खोकी च्वाट्टै निको पार्ने औषधिहरू। पुदिनामा मेन्थल भन्ने तत्त्व हुन्छ। यसले घाँटीमा जमेको खकारलाई जम्मा हुन दिँदैन, श्वास प्रश्वास सहज पार्ने र खोकी निको हुन्छ। त्यसैले पुदिनाको चटनी लगायत विभिन्न परिकारमा मिसाएर खानु राम्रो हुन्छ। खोकी लाग्दा ल्वाङ पनि एक औषधि नै हो। ल्वाङमा एन्टिमाइक्रोबियल प्रभाव हुन्छ, यसले पनि खोकीलाई बिस्तारै कम गर्छ। त्यस्तै महले सुक्खा खोकी निरन्तर लागेर हैरान बनाएको बेलामा मह खानाले सन्चो हुन्छ। महले घाँटीलाई सुक्खा हुन दिँदैन र सुक्खा खोकी लाग्ने क्रमलाई कम गरिदिन्छ। र बेसारले एलर्जी र भाइरल दुवै समस्यालाई निको पार्छ। बेसारमा पाइने कर्क्युमिन रुगाखोकीको समस्यासँग लड्न प्रभावकारी तत्त्व मानिन्छ।